नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक पाठका भिडियोहरू अभ्याससहित हामीले बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन भने मैले यहाँ नम्बर दिएको छु 9849595895 भनेर यो नम्बरमा फोन गरेर अथवा यही नम्बरको व्हाट्सएप, भाइबर र टेलिग्राममा मेसेज गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई राख्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ है त। र त्यसै गरी आज मैले फेरि एउटा अर्को भिडियो लिएर आइसकेको छु। यो विज्ञान भन्ने विषय छ तपाईँको कक्षा 10 को हैन। र यसको पाठ 1 मा बल भनेर दिएको छ। यो बल भन्ने पाठबाट करिबन हामीलाई 10 देखि 12 मार्क्सको प्रश्नहरू सोधिरहेको छ हैन। तपाईहरुलाई पनि थाहा छ, तपाईहरुले पढिरहनु भएको छ हैन, के कस्तो प्रश्नहरू आउँछन्, के कसरी हल गर्ने भन्ने कुराहरू हामी तपाईलाई सिकाउँछौं। मोस्ट इम्पोर्टेन्ट क्वेशनहरू लिएर आइसकेको छु। र यसैगरी आज मैले यो खण्ड ख भनेर यहाँ लेखेको छु, 2 मार्क्समा सोधिने क्वेशनहरू है त। आज मैले जति पनि यो भिडियोमा प्रश्नहरू गराउँछु, क्वेशनहरू गराउँछु, यहाँबाट तपाईहरुलाई एउटादेखि 2 वटा प्रश्नहरू सोधिरहेको हुन्छ हैन। तपाईहरुलाई यो 2 मार्क्समा हैन, 2 मार्क्समा सोधेको हुन्छ। 2 मार्क्सको लागि तपाईहरुले तयारी गर्नुपर्ने हुन्छ है त। र यो दोस्रो भिडियो हो यो बल भन्ने पाठको। त्यस्तै पहिलो भिडियोमा हामीले बल भनेको के हो हैन, त्यसका परिभाषाहरू, विभिन्न त्यहाँ आउने आवश्यकता पर्ने परिभाषाहरू हामीले पढेका थियौं र त्यसैगरी 1 मार्क्समा सोधिने प्रश्नहरू हामीले गरिसकेका छौं। र त्यस्तै अब हामी ढिला नगरिकन हैन, छोटो समय छ, धेरै कुराहरू सिक्नु पर्ने हुन्छ। त्यसैले अब मैले यहाँ प्रश्नहरू लेखेको छु। यी प्रश्नहरूको हल के कसरी गर्ने हैन, कस्तो कस्तो तरिकाले लेख्नु पर्छ भन्ने कुराहरू म हल सहित तपाईहरुलाई देखाउँछु। तपाईहरुले हेर्नुहोस्, पढ्नुहोस् है, बुझ्ने प्रयास गर्नुहोस् है त। त्यस्तै यहाँ सुरुमा मैले लेखिसकेको छु, हेर्नुहोस् त यहाँ के लेखेको रहेछ, फरकहरू लेख भनेको छ हैन। के लेखेको रहेछ, फरकहरू लेख्ने हैन। यहाँ करिबन 4 वटा फरकहरू लेख्नु पर्ने हुन्छ। त्यस्तै 1 नम्बरमा तपाईलाई सोधेको छ गुरुत्वाकर्षण स्थिर अङ्क हैन, जी भनेर तपाईलाई थाहा छ हैन, ठुलो जी ले हामीले जनाउँछौं र यसको भ्यालु कति हो तपाईलाई थाहा छ, यसको मान हो पक्कै पनि थाहा छ होला है, 6 दशमलव अथवा 6.67 * 10⁻11 भनिन्छ है त, -11 है, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर एकाइ पनि हामीले लेख्नु पर्ने हुन्छ। ल अब यो गुरुत्वाकर्षण स्थिर अङ्क भनेको के हो भनेर हामीले परिभाषामा पढिसकेका छौं हैन। के हो थाहा छ तपाईहरुलाई, पक्कै पनि थाहा छ होला। के होला हो, प्रत्येकको पिण्ड 1 किलोग्राम भएका 2 वटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई हामीले के भन्छौं, गुरुत्वाकर्षण स्थिर अङ्क भनिन्छ भनेर तपाईले पहिलो लाइनमा लेख्न सक्नुहुन्छ। त्यस्तै गुरुत्व प्रवेगको बारेमा पनि तपाईले लेख्न सक्नुहुन्छ। के हो थाहा छ तपाईहरुलाई, पक्कै पनि थाहा छ है, सानो जी भनेर भनिन्छ। कुनै अवरोध नै पृथ्वी वा कुनै ग्रहको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ हैन। यसको एकाइ केमा हुन्छ, मिटर पर सेकेन्ड स्क्वायरमा हुन्छ भन्ने कुरा थाहा। त्यस्तै यसको मान हामीले सामान्यतः 9.81 मिटर पर सेकेन्ड स्क्वायर लिन्छौं है त। त्यस्तै कतिपय बुकहरुमा तपाईलाई 9.8 भनेको हुन्छ हैन, तपाईहरुले बुझ्नु पर्ने हुन्छ। अब हामीले यो गुरुत्वाकर्षण स्थिर अङ्क र गुरुत्व प्रवेगको फरकहरू छुटाउनु पर्यो। ल म तपाईलाई लेखिदिन्छु, सार्नु होला। त्यस्तै मैले पहिलोमा लेखेँ, यो एउटा स्केलर राशि हो हैन, तपाईहरुले थाहा होला स्केलर भेक्टर भनेर सुनिरहनु भएको छ। यो एउटा फरक भनेको ठ्याक्कै फरक हुनु पर्यो है, स्केलर के हो, राशि हो। 2 वटा फरक लेख्नु पर्छ हामीले यो 2 मार्क्सको लागि। त्यस्तै गुरुत्व प्रवेग के हो त, एउटा भेक्टर राशि हो है। यो एउटा के राशि हो,
भेक्टर लेख्नुहोस्, भेक्टर राशि हो। त्यस्तै अर्कोमा लेखेँ मैले गुरुत्वाकर्षण स्थिर ठुलो जीमा लेखेँ है त, म ठुलो जी सानो जी भन्छु, तपाईँहरूले बुझ्नु होला। यसको मान ठाउँ अनुसार परिवर्तन हुँदैन हैन, यसको मान ठाउँ अनुसार लेख्नुहोस् परिवर्तन हुँदैन। यो जताकतै के हुन्छ त भन्नुहोस् एउटै हुन्छ है त, यसको मान कहिले पनि परिवर्तन हुँदैन भन्ने कुरा थाहा पाउनु पर्यो। र यसको मान कति हो तपाईँहरूलाई थाहा छ, कति हो पक्कै पनि थाहा छ होला है, 6.67 इन्टु 10 को पावर -11 हो है, -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भन्छ है। त्यसको मान मैले लेख्दिएँ 6.67 इन्टु 10 को पावर -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। त्यस्तै यो के हुन्छ त, यो ठाउँ अनुसार परिवर्तन हुँदैन भने अर्को के हुन्छ, गुरुत्व प्रवेग ठाउँ अनुसार परिवर्तन हुन्छ हो, यसको लेख्नु पर्यो। यसको मान के हुन्छ त हो ठाउँ अनुसार के हुन्छ अरे परिवर्तन हुन्छ हो, यसरी हामीले लेख्नुपर्ने हुन्छ है त, परिवर्तन हुन्छ। अरू पनि तपाईँले थप्न सक्नुहुन्छ है त, सुरुमा तपाईँले यसको परिभाषा पनि लेख्न सक्नुहुन्छ हैन, त्यसपछि मान के कति हो त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै यिनीहरूको एकाइहरू पनि लेख्न सक्नुहुन्छ है त, जस्तै गुरुत्वाकर्षणको स्थिराङ्क ठुलो जीको एकाइ के रहेछ, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। त्यस्तै गुरुत्व प्रवेगको के हो त भन्नुहोस्, मिटर पर सेकेन्ड स्क्वायर एकाइ भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। र 1 नम्बरको प्रश्न हामीले सकिसक्यौँ, तपाईँहरूले पनि बुझिसक्नु भयो होला। सार्नुहोस् है त, सार्ने नोट पनि बनाउनु पर्छ। त्यस्तै अर्को छ तौल र पिण्ड भनेको छ। तौल भनेको के हो तपाईँहरूलाई थाहा छ हैन, पिण्ड भनेको के हो, तौललाई अङ्ग्रेजीमा वेट भनिन्छ, पिण्ड भनेको मास हो। त्यस्तै तौलको परिभाषा तपाईँलाई थाहा छ के हो, कुनै पनि वस्तुलाई पृथ्वीको आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई नै त्यसको के भनिन्छ, त्यो वस्तुको तौल भनिन्छ भनेर हामीलाई थाहा छ। लेख्नुहोस्, कुनै पनि वस्तुलाई आफ्नो हैन, आफ्नो केमा तान्ने, केन्द्रतिर आकर्षण गर्ने अथवा तान्ने भनेर लेख्न सक्नुहुन्छ। आकर्षण गर्ने एउटा बल हो है त, गर्ने बललाई के भनिन्छ, बललाई नै त्यस वस्तुको हामीले के भन्छौँ रे, तौल भन्छौँ, तौल भनिन्छ अथवा भन्छौँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै पिण्ड भनेको के हो भन्नुहोस् त, हो हामीले थाहा छ, योभन्दा अगाडिको भिडियोमा पढिसकेका छौँ। के पढेका थियौँ त, कुनै वस्तुमा रहेको पदार्थको सम्पूर्ण मात्रालाई नै हामीले के भनेका थियौँ, त्यो वस्तुको के भनेका थियौँ, पिण्ड भनेका थियौँ। ल लेख्नुहोस्, कुनै वस्तुमा रहेको के को, पदार्थको है, पदार्थ भने के हो तपाईँले सानो कक्षादेखि पढ्दै आउनुभएको छ। सम्पूर्ण मात्रालाई त्यस वस्तुको हामीले के भन्छौँ, पिण्ड भन्छौँ है त, पिण्ड भनिन्छ हैन। त्यस्तै के हुन्छ, यो तौल के हुन्छ त, ठाउँ अनुसार फरक हुन्छ है त। जस्तै समुद्रमा फरक हुन्छ, त्यही मानौँ 50 किलो भएको एउटा पिण्ड छ हैन, त्यो पिण्डको तौल के हुन्छ त, समुद्रमा फरक हुन्छ, हिमालको चुचुरामा फरक हुन्छ है त। तौल ठाउँ अनुसार फरक हुन्छ भनेर लेख्नुहोस्। अथवा वस्तुको तौल ठाउँ अनुसार
के हुन्छ फरक हुन्छ हो। त्यस्तै तपाईँलाई थाहा छ ध्रुवमा छुट्टै हुन्छ हैन। के भ्यालु भन्नुहोस् त, के को ध्रुवमा छुट्टा छुट्टै हुने के हो तपाईँलाई थाहा छ, के होला ल भन्नुहोस् त। गुरुत्व प्रवेग के हुन्छ, ध्रुवमा फरक हुन्छ अर्को ठाउँमा, अनि अर्को भूमध्य रेखीयमा पनि फरक हुन्छ। भूमध्यमा कति हुन्छ त्यसको मान भन्नुहोस् त। गुरुत्व प्रवेगको 9.78 हुन्छ भने ध्रुवीयमा कति हुन्छ 9.83 हुन्छ। यी कुराहरू तपाईँले अगाडि पढिसक्नु भएको छ। त्यस्तै अब पिण्ड के हुन्छ त, पिण्ड फरक हुन्छ त, हुँदैन है। वस्तुको पिण्ड ठाउँअनुसार परिवर्तन हुँदैन। ल लेख्नुहोस्, वस्तुको पिण्ड ठाउँ अनुसार फरक हुँदैन भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। हेर्नुहोस्, कुनै वस्तुमा रहेको पदार्थको सम्पूर्ण मात्रालाई त्यस वस्तुको पिण्ड भनिन्छ। कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई नै त्यो वस्तुको तौल भनिन्छ। त्यस्तै वस्तुको तौल के हुने रहेछ, ठाउँअनुसार फरक हुने रहेछ भने वस्तुको पिण्ड ठाउँअनुसार फरक हुँदैन भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। ल त्यस्तै अब हामी अर्कोमा जाउँ। हेर्नुहोस्, यो हामीले गरिसकेका छौँ, तपाईँहरूले पनि सारिसक्नु भएको होला है त। बुझेर मात्र सार्नु होला है, त्यसै सार्ने होइन, बुझ्ने अनि मात्र सार्ने है। र त्यस्तै अब अर्को के दिएको छ, फरक छुट्टाउ भनेको छ। के दिएको छ, फरक लेख भनेर। गुरुत्व बल हैन, गुरुत्व बल र गुरुत्वाकर्षण बलको बारेमा हामीले छुट्टै फरकहरू लेख्नु पर्यो। त्यस्तै गुरुत्व बल भनेको के हो तपाईँलाई थाहा छ, पृथ्वीले आफ्नो गुरुत्व क्षेत्रभित्र रहेका कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई नै हामीले गुरुत्व बल भनिन्छ भनेर पढेका थियौँ है अगाडिको भिडियोमा। ल हेर्नुहोस्, अब लेख्नुहोस्, पृथ्वीले आफ्नो, लेख्नुहोस् है, अलि मसिनरी लेख्छु मैले, आफ्नो गुरुत्व क्षेत्रभित्र रहेको के कुनै पनि वस्तु है, कुनै पनि वस्तुलाई के गर्ने, आफ्नो केन्द्रतिर तान्ने है त। आफ्नो केन्द्रतिर आकर्षण गर्ने अथवा तान्ने भन्न सक्छौँ हामीले। आकर्षण गर्ने बललाई हामीले के भन्ने रहेछौँ त भन्नुहोस्, बललाई हामीले पृथ्वीले आफ्नो गुरुत्व क्षेत्रभित्र रहेको कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई हामीले गुरुत्व बल भन्छौँ भनिन्छ भनेर लेख्नुहोस्। ल त्यस्तै गुरुत्वाकर्षण बल भनेको के हो तपाईँलाई थाहा छ हैन। ब्रह्माण्डमा भएका कुनै दुई वस्तुहरूको हैन, दुई वस्तुहरूमा भएको पिण्डको कारणले एक वस्तुले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई हामीले के भनेका थियौँ, गुरुत्वाकर्षण बल भनेका थियौँ हैन, पढेका थियौँ, याद आयो होला। ल लेख्नुहोस्, ब्रह्माण्डमा रहेका अथवा भएका कुनै दुई वस्तुहरूमा भएको पिण्डको कारण, लेख्नुहोस्, हात छिटो चलाउनु होला है त, कारणले एक वस्तुले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर, हेर्नुहोस् है, दुईटैको केन्द्र छ है त। एउटा गुरुत्व बल भनेको गुरुत्व क्षेत्रभित्र रहेको वस्तुलाई तान्ने रहेछ। त्यस्तै गुरुत्वाकर्षण बल भनेको के रहेछ, कुनै दुईटा वस्तुहरू छन् हैन, ठुलो वस्तुले सानो वस्तुलाई आफ्नो केन्द्रतिर तान्छ, आकर्षण गर्छ भने त्यसलाई के हुने रहेछ त, आफ्नो केन्द्रतिर के गर्ने,
केन्द्रतिर तान्ने बललाई हैन, आकर्षण गर्ने बललाई हामीले के भनिरहेछौँ भन्नुहोस्, गुरुत्वाकर्षण भनिरहेछ है त। गुरुत्वाकर्षण बल भनिन्छ। यसरी बुझ्नुपर्छ। त्यस्तै अब अर्को हेरौँ, अर्को फरक छुटाउँ। अब के हुन्छ गुरुत्व बल के हुन्छ तपाईँलाई थाहा छ। गुरुत्व बल केमा निर्भर रहन्छ तपाईँलाई थाहा छ। हो, गुरुत्व बल केमा हुन्छ त, कुनै पनि ग्रह वा उपग्रहको पिण्ड र त्यसको अर्धव्यासमा के हुन्छ निर्भर रहन्छ भनेर माथि पढेका हौँ हामीले हैन, योभन्दा अगाडिको पाठमा। ल लेखौँ। तपाईहरुलाई परिभाषा आउँदैन भने अगाडिको भिडियो हेर्नु होला है त। कुनै ग्रह वा उपग्रहको, उपग्रह भने के हो, पृथ्वीको उपग्रहको नाम के हो थाहा छ तपाईहरुलाई, थाहा हुनुपर्छ है। चन्द्रमा भन्नुहुन्छ नि, त्यही हो है। पिण्ड र त्यसको के गर्ने त अर्धव्यास, अर्धव्यासमा के हुन्छ अरे निर्भर गर्छ। यसरी लेख्नु पर्यो। त्यस्तै अब यता लेखौँ। गुरुत्वाकर्षण बल के हुन्छ, दुईवटा वस्तुहरूको पिण्ड र तिनीहरूको बीचको दूरीमा निर्भर गर्छ है। अब लेखौँ। गुरुत्वाकर्षण बल कुनै दुई वस्तुहरू बीच अथवा वस्तुहरूको पिण्ड र तिनीहरूको केमा दूरीमा, तिनीहरू बीचको है, तिनीहरू बीचको दूरीमा के गर्छ त निर्भर गर्छ है त। हेर्नुहोस्, यसरी हामीले फरकहरू लेख्नुपर्ने हुन्छ है त। सजिलो छ, त्यस्तो गाह्रो केही छैन। हामीले बुझ्नु पर्यो गुरुत्व बल भनेको के रहेछ, गुरुत्व क्षेत्रभित्र रहेको कुनै पनि वस्तुहरूले आफ्नो केन्द्रतिर तान्नेलाई गुरुत्व बल भन्ने रहेछ। त्यस्तै गुरुत्वाकर्षण बल भनेको के रहेछ, यदि कुनै दुईवटा वस्तुहरू छन् हैन, ठुलो वस्तुले सानो वस्तुलाई आफ्नो केन्द्रतिर तान्छ भने त्यसलाई गुरुत्वाकर्षण बल भनिने रहेछ। त्यस्तै गुरुत्व बल केमा निर्भर गर्ने रहेछ त, कुनै पनि ग्रहहरूको अथवा वस्तुको पिण्ड र त्यसको अर्धव्यासमा हैन, रेडियस भनेर आर भनेर तपाईले जनाउनुहुन्छ हो, त्यसलाई हामीले के भन्ने रहेछ त गुरुत्व बल भन्ने रहेछौँ है त। त्यस्तै गुरुत्वाकर्षण बल केमा निर्भर गर्ने रहेछ त, दुईवटा वस्तुहरूको पिण्ड र तिनीहरू वस्तुहरूको बीचको हैन दूरीमा निर्भर गर्ने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ। यसरी हामीले 3 नम्बर सक्यौं। त्यसैगरी 4 नम्बरमा छ, हेर्नुस् के लेखेको छ 4 नम्बरमा, पढ्नुस् त। हो, स्वतन्त्र खसाइ र तौलविहीनता भनेको के हो भनेर सोधेको छ हैन। यो तपाईलाई थाहा छ, हामीले अगाडि पढेका थियौं। स्वतन्त्र खसाइ भनेको के हो तपाईलाई थाहा छ, के होला। हो, बाहिरी अवरोध बिना हैन, बाहिरी अवरोध बिना, लेख्नुहोस् अवरोध बिना, बाहिरी अवरोध बिना नै यदि कुनै वस्तु के गर्ने त गुरुत्व प्रवेगको है त, गुरुत्व प्रवेगको गतिमा झर्ने हैन, खस्ने अथवा झर्ने, खसिरहेको छ भने के भन्छौँ त हामीले स्वतन्त्र खसाइ भनिन्छ है त। त्यसलाई नै हामीले के भन्छौँ, स्वतन्त्र खसाइ भन्छौँ। खसाइ भन्छौँ अथवा भनिन्छ भनेर लेख्नु पर्यो है। हेर्नुस्, 2 मार्क्समा सोध्छ है त, हामीले कम्तीमा पनि 2-2वटा फरक लेख्नु पर्ने हुन्छ है। त्यस्तै तौलविहीनता भनेको के हो, तौलविहीनता भन्छ है त। के हो त, एउटा यस्तो अवस्था हो जुन अवस्थामा के हुन्छ त, पिण्डमा भएको
अथवा पिण्ड भएको कुनै वस्तुको तौल के हुन्छ, शून्य हुन्छ हैन। त्यस्तै के हुन्छ त, गुरुत्व परिवेग के हुन्छ, शून्य भएर तौल शून्य भएको अवस्थालाई हामीले तौलविहीनता भन्छौँ भनेर पढेका थियौँ। तपाईँलाई याद आइसक्यो होला। ल हेर्नुहोस्, तौलविहीनता भनेको के हो, एउटा अवस्था हो हैन। तौलविहीनता त्यस्तो अवस्था हो, त्यस्तो अवस्था हो जुन के हुन्छ त, अवस्थामा, जुन अवस्थामा, कस्तो अवस्था भन्दाखेरि जुन अवस्थामा के हुन्छ अरे, निश्चित अथवा हामीले परिभाषा पनि लेख्न सक्छौँ, निश्चित पिण्ड र पिण्ड भएको हैन, पिण्ड भएको कुनै वस्तुको के हुन्छ, वस्तुको तौल के हुने, शून्य हुने अवस्था हो है त। के कारणले शून्य हुन्छ हामीलाई थाहा छ। तौल भनेको के हो, पिण्डलाई यदि हामीले केले गुणान गऱ्यौँ भने, गुरुत्व परिवेगले गुणान गऱ्यौँ भने के आउँछ, तौल आउँछ भन्ने कुरा थाहा थियो। यदि गुरुत्व परिवेग शून्य भयो भने के हुन्छ, तौल त शून्य हुने भयो। हो त्यही कुरा लेखेका छौँ है। त्यस्तै अर्को हेरौँ। अब गुरुत्व बल केमा हुन्छ, न्युटन एकाइमा नापिन्छ है त। यो न्युटन, न्युटनलाई यानले जनाउँछौँ, न्युटन एकाइमा नापिन्छ। त्यस्तै तौलविहीनता केमा हुन्छ, मिटर पर सेकेन्ड स्क्वायर एकाइमा है। यसलाई मिटर पर सेकेन्ड स्क्वायर एकाइमा नापिन्छ। ल यसरी हामीले चारवटाको फरकहरू लेख्यौँ, गुरुत्व आकर्षण स्थिराङ्क, गुरुत्व परिवेगको हैन, त्यस्तै तौलको र पिण्डको, गुरुत्व बल र गुरुत्व आकर्षण बलको स्वतन्त्र खसाइ र तौलविहीनताको हामीले फरकहरू छुट्याइसकेका छौँ है त। त्यस्तै अब तपाईँलाई अर्को प्रश्न आएको छ, जी के भनेको छ, 1/r² को इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेको छ है त। इन्भर्सली प्रोपोर्सनल भनेको छ। अब हामीले यसलाई के गर्नु पर्यो त, पुष्टि गर्नु पर्यो है त। स्पष्ट पार्नुहोस् भनेको छ। अब हामीले पुष्टि गर्नु पर्यो है। ल र सबैजनाले चित्र बनाउनुहोस् म सँगसँगै। ल एउटा ठुलो गोलो गराउनुहोस् यसरी, त्यस्तै एउटा यहाँ एउटा सानो गोलो गराउनुहोस् है त। ल गरायौँ हामीले। त्यस्तै यहाँ भयो, यहाँदेखि यहाँसम्म के भयो, अर्धव्यास आरले जनाउँछौँ। त्यस्तै यसको पिण्डलाई यामले जनायौँ। यो ठुलोको पिण्डलाई हामीले पृथ्वीको पिण्ड भन्यौँ, ठुलो यामले जनायौँ है। अब हामीले यसलाई के गर्नु पर्यो त, स्पष्ट पार्नु पर्यो, पुष्टि गर्नु पर्यो हैन। ल हेरौँ, अब यसलाई के गर्नु पर्यो, अब लेख्नु पर्यो है त। मानौँ भनेर लेख्ने, अब त मानौँ, अब हामीले मान्नुपर्छ है त। पृथ्वीको पिण्डलाई हामीले यामले जनायौँ है त। पृथ्वीको पिण्ड, पृथ्वीको पिण्डलाई मैले यामले जनाएँ, ठुलो यामले। र अर्धव्यास कति छ, अर्धव्यास ठुलो आर छ। यदि पिण्ड, आरको पिण्ड, यदि पिण्ड सानो याम भएको कुनै वस्तु, सँगसँगै लेख्नु होला, कुनै वस्तु के छ त, पृथ्वीको सतहमा राखिएको छ भनेर लेख्नु पर्यो है त। पृथ्वीको सतहमा के गरिएको छ अरे, राखिएको छ। राखिएको छ भने न्युटन दाइले के भन्नुभएको थियो तपाईँलाई थाहा छ। न्युटनको फर्मुला त थाहा छ हैन। न्युटनको गुरुत्वाकर्षण, गुरुत्वाकर्षण भनेर यसरी लेख्न सक्छौँ है त। गुरुत्वाकर्षण भन्दा पनि गुरुत्वाकर्षण भन्छौँ हामीले। सम्बन्धी नियम अनुसार विज्ञानको आफ्नो नियम हुन्छ है त। के हुन्छ त हामीलाई थाहा छ, यसको सूत्र हामीलाई थाहा छ अथवा फर्मुला भन्नुहुन्छ। जी एफ इजिकल टु हैन, गुरुत्वाकर्षण बल हैन बराबर
GMM/r² भन्ने कुरा हामीलाई थाहा छ हैन। यसलाई इक्वेसन 1 मानौँ। त्यसै अर्को मैले लेखेँ। यदि यहाँसम्म लेख्नुभयो होला है, लेख्नुहोस् सबैजनाले सार्नु होला, भिडियोलाई रोक्दै सार्ने है त। यदि उक्त ठाउँमा ग्रुप त पर्यो हैन, ग्रुप त प्रवेगको मान कति के भनेर जनाउँछौँ, जी ले जनाउँछ है त। मान जी छ भने सो वस्तुको तौल के हुन्छ भन्नुहोस्, एम इन्टु जी गरेर के हुन्छ, तौललाई डब्लु ले जनाउँछौँ। सो वस्तुको तौल भनेर मैले लेखेँ है त। तौल डब्लु हुन्छ भनेर लेखेँ। ल तसर्थ के भयो त, डब्लु भनेको के भयो, एम गुणन जी भयो। यो भनेको एमजी भयो हैन। फेरि एमजी भनेर मिलिग्राम नभन्नु होला है, यो पिण्ड हो, सानो वस्तुको पिण्ड हो है त। यो पिण्डलाई हामीले एमले जनाएका छौँ। त्यस्तै हामीलाई थाहा गुरुत्व बल र वस्तुको तौल भनेको एउटै कुरा हो हैन। यो पनि लेखौँ। गुरुत्व बल र वस्तुको तौल भनेको के हो अरे, एउटै हो है त। तौल भनेको के हो त, एउटै कुरा हो। एउटै कुरा हो भने के हुन्छ, एफ भनेको के हुन्छ, डब्लु हुन्छ। यो हामीलाई थाहा छ। ल अब लेखौँ। अब समीकरण दुईवटा इक्वेसन भएको छ हैन, इक्वेसन 1 र 2 हैन। इक्वेसन मैले इक्वेसन भने समीकरण भनिन्छ है। ल हेर्नुहोस्, अब 1 र 2 बाट के हुन्छ, समीकरण 1 र 2 बाट। ल लेखौँ है त। अब 1 मा के छ, एफ भनेको जीएम, एफ भनेको के छ, GMM/r² छ। त्यस्तै यो एफ भनेको के छ त, अर्को 2 मा एमजी छ। हेर्नुहोस्, यो एम र यो एम काटियो। अब हेर्नुहोस् है के भयो त, अर अथवा भनेर लेख्नु होला। जी भनेको के भयो, GM/r² भयो हैन। अर अथवा लेख्नु होला। जी के भयो त, इन्भर्स प्रोपोर्सनल टु r² भयो। किन, जी र एमलाई हामीले के भन्यौँ, अचर राशि मान्यौँ अथवा स्थिर राशि मान्यौँ है त। लाई स्थिर राशि अथवा अचर राशि भनिन्छ। अचर राशि मानेर यसरी लेख्नु पर्यो है त। किन यस्तो भयो भन्ने कुराहरू हामीले लेख्नु पर्ने हुन्छ। त्यसैले हामीले खोजेको कुरा प्रमाणित भइसकेको छ है त। यसरी हामीले के गर्यौँ, प्रमाणित गरिसकेका छौँ है त। ल हेर्नुहोस्, एन्सर भनेर लेखेँ, यति छ। ल हेर्नुहोस्, यति कुरा तपाईँले के गर्नु पर्यो त, लेखेर आउनु पर्ने हुन्छ है त। ल तपाईँहरू लेखिसक्नुभयो होला, सारिसक्नु भएको छ होला है। सजिलो छ, त्यस्तो गाह्रो केही छैन। अब त्यस्तै अब हामी अर्कोमा जाउँ। अब प्रश्नहरू छन् यहाँ धेरै हैन, 2 मार्क्समा सोधिने प्रश्नहरू छन् धेरै। अब यी प्रश्नहरूको हामीले उत्तरहरू दिन जानुपर्छ है त। त्यस्तै यहाँ प्रश्नले तपाईँलाई सोधेको छ, के भनेको छ, भूउपग्रहहरू पृथ्वीको परिक्रमा गरिरहँदा खस्दैनन् किन भनेर अब तर्क लेख्नु पर्यो हामीले हैन। हामीले पढेको कुराहरू त जानेको कुराहरू लेख्नु पर्यो। किन परिक्रमा गरिरहँदा खस्दैनन् भनेर सोधेको छ, किन होला, किनभने हामीलाई थाहा छ हैन, के छ त, पृथ्वीमा के छ त, गुरुत्वाकर्षण बल छ हैन। त्यो बलले के गर्छ त, त्यस्ता उपग्रहहरूलाई के गर्छ, सन्तुलित सेन्ट्रिपेटल र सेन्ट्रिफ्युजल बलको कारणले गर्दाखेरि के हुँदैन त, त्यस्ता भूउपग्रहहरू खस्दैनन् भनेर लेख्नुपर्ने हुन्छ। अब लेखौँ यसलाई मिलाएर। पृथ्वीको, सबैजनाले लेख्नुहोस् है, पृथ्वीको परिक्रमा गरिरहने भूउपग्रहहरू
हरूमा के छ त भन्नुहोस् गुरुत्वाकर्षण बलबाट प्राप्त हुने सन्तुलित सेन्ट्रिपिटल हैन तपाईले सुन्नुभएको छ पेटल है त सेन्ट्रिपेटल बल र अर्को के हुन्छ सेन्ट्रिफ्युगल हुन्छ है त ल लेख्नुहोस् सेन्ट्रिफ्युगल बलका कारणले के हुन्छ त गर्दा ती भू-उपग्रहहरू पृथ्वीको परिक्रमा गरिरहँदा खस्दैनन् भनेर लेख्नु पर्यो है त कारणले गर्दा ती भू-उपग्रहहरू के हुँदैनन् त पृथ्वीको परिक्रमा गर्दाखेरि अथवा गरिरहँदा अब त प्रश्नमै छ है त खस्दैनन् भनेर लेख्नु पर्यो ल हेर्नुहोस् म फेरि भन्छु तपाईलाई भू-उपग्रहहरू पृथ्वीको परिक्रमा गरिरहँदा खस्दैनन् किन भनेर सोधेको छ हामीलाई थाहा छ पृथ्वीको परिक्रमा गरिरहने भू-उपग्रहहरूमा के छ त गुरुत्वाकर्षण बलबाट प्राप्त हुने सन्तुलित हैन सेन्ट्रिपिटल बल र सेन्ट्रिफ्युगल बलका कारणले गर्दाखेरि त्यस्ता भू-उपग्रहहरू पृथ्वीको परिक्रमा गर्दाखेरि खस्दैनन् भनेर तपाईले लेख्नुपर्ने हुन्छ है त्यस्तै अर्को प्रश्न छ हेर्नुहोस् के भनेको छ पढ्नुहोस् त एकचोटि के भनेको छ पृथ्वीको सतहमा ठुलो ढुङ्गा उचाल्न गाह्रो हुन्छ तर सानो ढुङ्गा उचाल्न सजिलो हुन्छ किन भनेको छ अब तपाईलाई थाहा छ किन के कारणले होला भन्नुहोस् पिण्डको कुरा लेख्नु पर्यो है त ठुलो ढुङ्गा भने के हो ठुलो पिण्ड हुन्छ सानो ढुङ्गा भने सानो पिण्ड हुन्छ हैन तपाईलाई थाहा छ तौलको कुरा गर्नु पर्यो हामीले यहाँ ल अब गरौँ है त हेर्नुहोस् यी प्रश्नहरू एकचोटि तीनचोटि सोधिरहेका छन् है त एकचोटि कहिले एकचोटि सोधेको छ कहिले तीनचोटि सोधेको छ हैन कहिले चार चोटिसम्म सोधिरहेको छ है पढ्नु पर्ने हुन्छ ल अब लेखौँ पृथ्वीको म लेखिदिन्छु तपाईहरुले लेख्नुपर्ने हुन्छ है त पृथ्वीको सतहमा ल लेख्नुहोस् सतहमा कुनै वस्तु उचाल्नका लागि के चाहिन्छ त भन्नुहोस् उक्त वस्तुको तौल बराबरको बल माथितिर ल्याउनु पर्यो हैन लागि उक्त वस्तुको तपाईहरुलाई पनि थाहा छ ठुलो ढुङ्गा उचाल्दाखेरि गरुङ्गो लाग्छ सानो ढुङ्गा उचाल्दाखेरि एउटै हातले उचाल्न तपाईले सक्नुहुन्छ हैन अब त्यसलाई लेख्नु पर्यो है त हामीले बुझेको भाषामा है बलको भाषामा लेख्नु पर्यो है त बल माथितिर प्रयोग गर्नुपर्छ हैन यसकारण तपाईले लेख्न सक्नुहुन्छ यसकारण बढी तौल भएको के हुन्छ त बढी तौल भएको तौल कसरी निकाल्ने सर भन्नु होला हामीलाई थाहा छ पिण्ड भएपछि हामीले गुरुत्व प्रवेगले गुणन गर्यो भने के आउँछ तौल आउँछ हामीलाई थाहा छ हैन यसकारण बढी तौल भएको ठुलो ढुङ्गा भएको लेख्नुहोस् ठुलो ढुङ्गा उठाउन बढी के चाहियो बल प्रयोग गर्नुपर्छ हैन ठुलो ढुङ्गा उठाउन बढी बल चाहिन्छ हैन चाहिने हुँदा ठुलो ढुङ्गा उठाउन के हुन्छ गाह्रो हुन्छ है त
ठुलो ढुङ्गा उठाउन के हुन्छ अरे गाह्रो हुन्छ कि सजिलो हुन्छ गाह्रो हुन्छ है त के हुन्छ गाह्रो हुन्छ गाह्रो हुन्छ भने सानो अथवा कम तौल भएको सानो ढुङ्गा उठाउन कम बल प्रयोग हुन्छ हैन उठाउन अथवा उचाल्न कम बलको प्रयोग हुन्छ अथवा कम बल चाहिन्छ त्यसैले सानो ढुङ्गा उठाउन सजिलो हुन्छ भनेर लेख्नुस् है चाहिन्छ त्यसैले तपाईले लेख्नु पर्यो है त सानो ढुङ्गा यसरी लेख्नुभयो भने तपाईले 2 मा 2 पाउनुहुन्छ है त ढुङ्गा उठाउन के हुन्छ सजिलो हुन्छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ है त सजिलो हुन्छ भनेर तपाईले बुझ्नु पर्यो त्यस्तै अहिले ढुङ्गा भनेर सोधेको छ पछि तपाईले के भन्ला 5 वटा इटा र एउटा इटा भनेर सोध्न सक्छ हैन प्रश्नले तपाईले घुमाउन खोज्छ के अहिले हामी ढुङ्गा भनेर पढ्यौं अहिले भन्ला कुकर र गिलासको कुरा गर्ला हैन कुकरको के हुन्छ तौल धेरै हुन्छ धेरै बल चाहियो उठाउनको लागि त्यस्तै गिलासको तौल कम हुन्छ थोरै बल चाहियो यसरी तपाईले मिलाएर लेख्नु पर्ने हुन्छ है त ल हेर्नुस् पृथ्वीको सतहमा कुनै वस्तु उचाल्नको लागि के हुन्छ उक्त वस्तुको तौल बराबरको बल माथितिर लगाउनु पर्छ अथवा प्रयोग गर्नु पर्छ यसकारण बढी तौल भएको ठुलो ढुङ्गा अथवा ठुलो वस्तु उचाल्न बढी बल चाहिने हुँदा ठुलो ढुङ्गा उठाउन गाह्रो हुन्छ भने कम तौल भएको सानो ढुङ्गा अथवा वस्तु उठाउन कम बल चाहिन्छ त्यसैले सानो ढुङ्गा अथवा वस्तु उठाउन सजिलो हुन्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ त्यस्तै अर्को छ कुनै वस्तुको तौल पृथ्वीको भूमध्य रेखीय क्षेत्रमा भन्दा ध्रुवीय क्षेत्रमा बढी हुन्छ किन भनेर यहाँ तपाईलाई सोधेको छ यो प्रश्न तपाईलाई 6 चोटी सोधेको छ 6 चोटी सोधेको छ है हेर्नुस् यो 6 चोटी यो तपाईलाई 2 चोटी सोधिसकेको छ त्यस्तै अगाडिका यो प्रश्नहरू सबै सोधिरहेका छन् है त ल हेर्नुस् धेरै चोटी सोधेकोलाई मैले लेखिदिन्छु पनि है त्यस्तै किन होला त हामीलाई थाहा छ गुरुत्वाकर्षणको नियम अनुसार g को मान के हुन्छ ध्रुवीय क्षेत्रमा केही बढी हुन्छ भूमध्य रेखा भन्दा हैन त्यसै कारणले के हुन्छ त ध्रुवीय क्षेत्रमा रहेको अथवा हैन ध्रुवीय क्षेत्रमा रहेको अथवा चाहिने बल के हुन्छ बढी हुन्छ भनेर लेख्नु पर्ने हुन्छ ल लेखौं अब यसलाई मैले तपाईलाई सिकाउँछु ल लेख्नुहोस् गुरुत्वाकर्षण नियम अनुसार जी भनेको तपाईलाई थाहा छ g को मान के हुन्छ त g को मान ध्रुवीय क्षेत्रमा के हुन्छ बढी हुन्छ है त ध्रुवीय क्षेत्रमा हामीलाई थाहा छ कति हुन्छ तपाईलाई थाहा छ होला कति हुन्छ अरे 9.83 हुन्छ है ध्रुवीय क्षेत्रमा 9.83 हुन्छ g को भ्यालु है त g को मान केही बढी र भूमध्य रेखीमा अथवा रेखामा भनेर लेख्न सक्नुहुन्छ भागमा के हुन्छ भन्नुहोस् त्यस्तै के हुने रहेछ त ध्रुवीयमा बढी हुने रहेछ भूमध्य रेखामा के हुन्छ कम हुन्छ भनेर लेख्नु पर्यो त भागमा कम हुन्छ त्यसकारण अब लेख्नुहोस् त्यसकारण प्रश्न नै सार्ने है त कुनै वस्तु प्रश्नमा जे लेखेको छ त्यही लेख्नु है त कुनै वस्तुको तौल पृथ्वीको भूमध्य रेखीमा अथवा रेखीय क्षेत्रमा के हुन्छ क्षेत्रमा कम हुन्छ
अथवा क्षेत्रमा भन्दा ध्रुवीय लेख्नुहोस् ध्रुवीय क्षेत्रमा के हुन्छ अरे बढी हुन्छ भनेर लेख्नु पर्यो है त बढी हुन्छ भनेर लेख्नुहोस्। त्यस्तै हामीलाई थाहा तौल भनेको डब्लु भनेर मान्छौँ अब यसलाई तौल भनेर लेख्नुहोस् हैन तौल भनेको के हो डब्लु भनेको के हो एमजी हो पिण्डलाई हामीले केले गुणन गर्ने हो गुरुत्व प्रवेगले गुणन गर्ने हो हैन। त्यस्तै हामीलाई थाहा छ ध्रुवमा कति हुन्छ भन्नुहोस् 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ र त्यस्तै भूमध्यमा कति हुन्छ जी को भ्यालु कति हुन्छ भूमध्यमा जी को भ्यालु 9.78 हुन्छ है त 78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्ने कुरा थाहा छ हैन। अब हामीलाई थाहा छ पिण्ड के हुन्छ जताकतै बराबर हुन्छ भनेर माथि अघि फरकमा लेखेका छौँ हैन तपाईहरुलाई थाहा नै छ। त्यस्तै अब हामी 9 नम्बरमा जाउँ है त हेर्नुहोस् 9 नम्बरमा यसलाई अलिकति मैले माथि सारेँ ल 9 नम्बरको प्रश्नले के भनेको छ ल एकचोटि पढेर सुनाउनुहोस् त मलाई 9 नम्बरको यो लेख्नुहोस् है ध्रुवमा र भूमध्यमा यस्तो लेख्नु होला तौलको सूत्र पनि लेख्नुहोस् है त यहाँ लेखेको छ कि प्यारासुटको खसाई स्वतन्त्र खसाई हो कारणसहित लेख्नुहोस् भनेको छ हो प्यारासुटको खसाई स्वतन्त्र खसाई हो त होइन है त्यहाँ के हुन्छ हावाको अवरोध लाग्छ है त अब यहाँ लेख्नु पर्यो लेख्नुहोस् प्यारासुटको खसाई स्वतन्त्र खसाई होइन भनेर लेख्नु पर्यो खसाई होइन भनेर त लेख्यौँ हैन किन होइन भन्ने कुरा पनि हामीले लेख्नु पर्यो है त यति त हामीलाई थाहा भयो होइन तर किन होइन त किनभने अब लेख्नु पर्यो है त मेन उत्तर यो है त होइन लेख्नुभयो ठिक छ 1 मार्क्स पाउनुभयो हैन। अब अर्को 1 मार्क्स चाहियो किनभने हावाको अवरोध हुन्छ हैन हामीलाई थाहा छ स्वतन्त्र खसाइको परिभाषा हामीलाई थाहा नै छ हैन हावाको अवरोधको कारणले गर्दा प्यारासुट के हुन्छ त बिस्तारै झर्छ है त बिस्तारै सतहतिर झर्छ खस्छ भन्ने लेख्नु पर्यो है त खस्ने गर्छ भनेर मैले लेखेँ है त त्यस्तै तपाईहरुलाई थाहा छ होला हैन अहिले हामी आउँछौँ पढ्दै जान्छौँ म त्यहाँ लग्छु है त अहिले मैले भन्न खोजेको कुरा आउँछ है यहाँ प्रश्न छ। त्यस्तै 10 नम्बरमा तपाईलाई सोधेको छ कस्तो अवस्थामा एउटा प्वाख र एउटा सिक्का हैन एउटै उचाइबाट खसाल्दा समान गतिमा खस्छन् भनेर यहाँ तपाईलाई सोधेको छ कस्तो अवस्थामा खस्छन् त हो स्वतन्त्र खसाइमा मात्र खस्छन् है त स्वतन्त्र खसाइमा के हुन्छ हाम्रो यो जी को मान जुन छ नि यो गुरुत्व प्रवेग भन्ने त्यो के हुन्छ त बराबर हुन्छ है त स्वतन्त्र खसाइमा। अब तपाईले लेख्नु पर्यो किन भनेर पनि सोधेको छ अहिले म अब यहाँ हाम्रो कुरा आउँछ है त स्वतन्त्र खसाइमा केही पनि अवरोध हुँदैन नि त हामीलाई थाहा छ नि स्वतन्त्र खसाइ भनेको केही पनि अवरोध नभएको बेलामा खस्नेलाई स्वतन्त्र खसाइ भनेको थियौँ हैन स्वतन्त्र खसाइमा रहेको अवस्थामा एउटा प्वाख अब लेख्नुहोस् प्वाख र एउटा सिक्का एउटै उचाइबाट के गर्ने खसाल्दा समान गतिमा खस्छन् यो त हामीलाई थाहा भयो हैन खस्दछन् अथवा खस्छन् भनेर लेख्न सक्नुहुन्छ खस्छन् किन होला किनभने स्वतन्त्र
खसाइमा के हुन्छ त भाइ बहिनीहरू भन्नुहोस् त, खसाइमा मात्र के हुन्न बाहिरी अवरोध लाग्दैन भनेर लेख्नु पर्यो है। बाहिरी अवरोध के हुन्छ लाग्दैन अथवा शून्य हुन्छ भनेर लेख्ने है। तपाईले यतिसम्म पनि लेख्न सक्नुहुन्छ है त। तपाईले के लेख्न सक्नुहुन्छ, स्वतन्त्र खसाइमा रहेको अवस्थामा एउटा प्वाँख र एउटा सिक्का एउटै उचाइबाट खसाल्दाखेरि समान गतिमा खस्छन्, किनभने स्वतन्त्र खसाइमा हैन मात्र अथवा स्वतन्त्र खसाइमा बाहिरी अवरोध हुँदैन भनेर यति पनि लेख्न सक्नुहुन्छ। शून्य हुन्छ भनेर यसरी लेख्नुभयो भने तपाईले 2 मार्क्स पाउनुहुनेछ। त्यस्तै अर्को 11 नम्बरमा छ प्रश्न, यसलाई मैले माथि सार्छु अलिकति, हेर्नुहोस् यहाँ सारौँ ल। त्यस्तै यहाँ तपाईलाई सोधेछ के भनेको छ भन्नुहोस् त, के लेखेको रहेछ ल पढ्नुभयो। 11 नम्बरको प्रश्न यस्तो लेखेको छ है, पृथ्वीको गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड छ भन्ने कथनलाई स्पष्ट पार्नुहोस् भनेको छ। के होला त यो भनेको, यो भन्नुको मतलब के, पृथ्वीको सतहतिर खसिरहेको कुनै पनि वस्तुको गति के छ त हरेक सेकेन्डमा 9.8 मिटरका दरले के गरेको छ बढेको छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ। लेखौँ है, ल लेखौँ सबैजनाले। पृथ्वीको गुरुत्व प्रवेग 9.8 ल मैले नेपालीमा लेखेँ है त, सेकेन्ड स्क्वायर छ भन्नुको अर्थ पृथ्वीको के हो रे सतहमा अथवा सतहतिर भनेर लेख्न सकिन्छ। सतहतिर खसिरहेको फेरि वायुमण्डलभित्र हुनु पर्यो है त, खसिरहेको कुनै पनि अन्तरिक्षमा हुँदैन है, कुनै पनि के वस्तुको केलाई गति के त हरेक सेकेन्डमा 9.8 मिटरले अथवा 9.8 मिटरका दरले मिटर पर सेकेन्ड स्क्वायरकै हुन्छ है त। यो यहाँनिर मैले सेकेन्ड स्क्वायर छुटाएको छु, का दरले बढ्छ भन्ने हो है त, बढ्छ भनेको है त, अथवा बढ्छ भन्ने हो भनेर पनि हामीले यसरी लेख्न सक्छौँ। तपाईलाई सोध्छ है यो तपाईलाई 3 चोटि सोधेको छ। यो हेर्नुहोस्, यो एसई भइसकेपछि 3 चोटि सोधेको छ। हेर्नुहोस्, पहिला एसएलसी थियो, अहिले तपाईले एसई दिइराख्नु भएको छ। पृथ्वीको गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भन्नेको कथनलाई स्पष्ट पार्नुहोस् भनेको छ। हामीले थाहा पायौँ पृथ्वीको गुरुत्व प्रवेग 9.8 मिटर स्क्वायर छ भन्नुको अर्थ के रहेछ त, पृथ्वीको सतहतिर कुनै पनि वस्तु खसिरहेको छ भने त्यसको गति के हुने रहेछ त हरेक सेकेन्डमा 9.8 मिटर पर सेकेन्ड स्क्वायरका दरले बढ्ने रहेछ भनेर तपाईले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै यहाँ तपाईले सोधेको छ अर्को, भ्याकुमभित्र एउटा फलामको गुच्छा र एउटा के छ अरे प्वाँख एकैसाथ के गरेको छ भनेको छ खसाल्दा एकैसाथ जमिनमा पुग्छन्, किन कारण दिनुहोस् भनेको छ। किन होला भन्नुहोस् त, भ्याकुममा के हुन्छ गुरुत्व प्रवेग के हुन्छ समान हुन्छ हैन। अब समान भइसकेपछि के भयो, पिण्ड जत्रो नै होस् के हुन्छ एकैचोटि समान तरिकाले तल जमिनमा पुग्छ भन्ने कुरा तपाईले लेख्नु पर्ने हुन्छ है। भ्याकुममा मात्र के हुन्छ त यो गुरुत्व प्रवेग के हुन्छ समान हुन्छ। त्यस्तै हामीले अघि माथि यहाँ पढेका थियौँ हैन, कस्तो अवस्थामा एउटा प्वाँख र एउटा सिक्का अनि एउटै उचाइबाट खसाल्दा समान गतिमा खस्छन् भनेको छ स्वतन्त्र खसाइमा हो। यो कुराहरू हामीले जान्नुपर्छ है त। अब लेखौँ, भ्याकुमभित्र फलामको गुच्छा र प्वाँख भनेर लेख्नु है, प्वाँखको गुरुत्व प्रवेग है त सोधिरहेको छ है। यो पनि सोधेको छ तपाईलाई 2 चोटि।
भ्याकुमभित्र फलामको गुच्चा र प्वाखको ग्रुप त प्रवेग। हेर्नुहोस् यहाँ मैले लेखेका प्रश्नहरू, लेखाइदिएका प्रश्नहरू यो भिडियोमा तपाईँलाई 2-3 चोटि सोधिरहेको छ। कुनै प्रश्न 6 चोटि 7 चोटिसम्म पनि सोधेको छ है। यी कुराहरू तपाईँले बुझ्नुपर्छ है त। हरेक वर्ष सोधिरहेको प्रश्नहरू पनि छ है त। त्यसै भ्याकुमभित्र फलामको गुच्चा र प्वाखको ग्रुप त प्रवेग के हुन्छ र के हुन्छ? समान हुन्छ हैन, एउटै हुन्छ भनेको है त। समान भनेको एउटै, समान हुन्छ। त्यसैले अब फेरि प्रश्नमा लेखेको कुरा सबै लेख्ने है त। त्यसैले भ्याकुमभित्र लेख्नुहोस्, भ्याकुमभित्र एउटा प्रश्नमा भएको सबै सार्नुहोस् है। एउटा फलामको गुच्चा र हेर्नुहोस्, गुच्चा र एउटा, तपाईँले यहाँ फलामको गुच्चा भनेको छ, कहिले ढ्याक भन्न सक्छ, सिक्का भन्न सक्छ है त। एउटा गुच्चा र प्वाख एकैसाथ के हुन्छ अरे? के हुन्छ? एकैसाथ खसाल्दा, एकैसाथ खसाल्दा एकैसाथ जमिनमा पुग्छन् भनेर लेख्नु पर्यो है त। प्रश्नमा दिएकै कुराहरू सार्नुहोस्। जमिनमा पुग्छन्। ल यसरी हामीले उत्तर दिनुपर्ने हुन्छ है त। ल हेर्नुहोस्, यसलाई अझै मैले अलिकति माथि सारिदिन्छु। यसलाई तपाईँलाई अलि रोकेर लेख्नलाई गाह्रो होला। ल यति भएपछि तपाईँलाई थाहा भयो है। त्यस्तै अर्को छ, चन्द्रमाको सतहमा एउटा प्वाख र एउटा सिक्का सँगसँगै खस्छ किन भनेको छ। अब किन खस्छ यसको उत्तर तपाईँले दिनुपर्ने हुन्छ। ल मलाई तपाईँले दिनुहोस् है त। चन्द्रमाको के भनेको छ हेर्नुहोस्, सतहमा एउटा प्वाख र सिक्का सँगसँगै खस्छ भनेर सोधेको छ। किन भनेर तपाईँले प्रश्न सोधेको छ। सँगसँगै खस्छ थाहा भयो, तर किन खस्ने रहेछ यसको उत्तर हामीले थाहा पाउनु पर्ने हुन्छ। किनभने चन्द्रमामा के हुन्छ त, बाहिरी अवरोध हुँदैन, हावा केही पनि हुँदैन हैन, त्यहाँ वायुमण्डल हुँदैन। त्यही भएर के हुन्छ त, प्वाख र सिक्का के हुन्छ, दुवै समान प्रवेग उत्पन्न हुन्छ। त्यसै कारणले के हुन्छ त, तिनीहरू सँगसँगै तल खस्छन् भन्ने कुराहरू हामीले लेख्नुपर्ने हुन्छ हैन। चन्द्रमामा के हुँदैन त, बाहिरी अवरोध नभएको कारणले भन्ने कुरा लेख्नु पर्यो। ल हेर्नुहोस्, लेख्नुहोस्, चन्द्रमाको सतहमा, लेखौँ सबैजनाले, सतहमा वायुमण्डल हुँदैन हैन। वायुमण्डल भयो भने के हुन्छ, हावाको अवरोध लाग्छ। वायुमण्डल वा बाहिरी अवरोध हुँदैन है। अवरोध नभएकाले चन्द्रमाको के त, चन्द्रमाको सतहमा एउटा प्वाख र सिक्का, अथवा सतहमा प्वाख र सिक्का भनेर लेख्नुहोस्। ल एउटा नलेखौँ, प्वाख र सिक्का दुवैमा के हुने रहेछ त, समान प्रवेग हुने रहेछ। प्रवेग भनेको तपाईँलाई थाहा छ, भेलोसिटी भनेर पढ्नुभएको सुन्नुभएको छ होला हैन। प्रवेग उत्पन्न हुन्छ, यसका फर्मुलाहरू हामीले जान्नुपर्ने हुन्छ है त। सूत्रहरू पछि हिसाबहरूमा आउँछ, म तपाईँहरूलाई सिकाउँछु। त्यसकारण दुवै वस्तुहरू के हुन्छ त, सँगसँगै खस्छ। सँगसँगै के हुन्छ, तल खस्छन् भनेर लेख्नु पर्यो है। तल खस्दछन् भनेर लेखेँ, अथवा खस्छ भनेर यो खस्छ लेख्न पनि सक्नुहुन्छ है त। यसरी हामीले यो प्रश्न नम्बर 13 सकिसकेका छौँ। र एउटा प्रश्न नम्बर 14 मा तपाईँलाई यहाँ सोधेको छ। हेर्नुहोस् के सोधेको रहेछ, के सोधेको छ पढ्नुहोस् त। यो सबैलाई रोकेर लेख्नु होला है, रोक्दै तपाईँहरूले लेख्नुपर्ने हुन्छ, भिडियोलाई रोक्दै।
एउटा मानिस पहाडबाट तराईतिर यात्रा गर्दा उसको तौलमा कस्तो परिवर्तन आउँछ कारणसहित व्याख्या गर्नुहोस् भनेको छ। कस्तो परिवर्तन आउँछ भनेको छ हैन। एउटा मान्छे पहाडमा रहेछ, पहाडमा एक किसिमको तौल देखायो हैन, त्यो तराईतिर जाँदाखेरि भिन्न किसिमको तौल देखायो हैन। कारणसहित व्याख्या गर्नु पर्यो, किन पहाडमा छुट्टै तराईमा छुट्टै देखायो भन्ने कुरा हामीले लेख्नु पर्यो है त। अब हामीलाई थाहा छ पहाडबाट तराईतिर जाँदाखेरि के हुन्छ, तौल बढ्छ, हामीलाई थाहा छ नि हैन, हामीलाई फर्मुला थाहा छ हैन, ग्राभिटी हैन। ग्राभिटी भनेर तपाईले सुन्नुभएको छ, एसिलेसन ड्यु टु ग्राभिटी अथवा ग्राभिटी गुरुत्व तपाईलाई थाहा छ, गुरुत्व प्रवेग भन्ने कुरा थाहा छ हैन। के हुन्छ, पृथ्वीको सतहमा धेरै हुन्छ, त्यस्तै जति उचाइ बढ्दै गयो त्यति गुरुत्व प्रवेग घट्दै जान्छ भन्ने कुरा थाहा छ। त्यस्तै पहाड के हो, जमिनको सतहभन्दा धेरै माथि अग्लो हुन्छ, त्यही भएर त्यहाँ घटी देखाउँछ भने तराई त के भयो, सतहमा भयो, त्यसैले त्यहाँ के हुन्छ, तौल बढी देखाउँछ भन्ने कुरा हामीले लेख्नु पर्ने हुन्छ। ल अब लेखौँ है त। एउटा मानिस, यसलाई अब मिलाएर लेखौँ हैन। एउटा मानिस पहाडबाट तराईतिर यात्रा गर्दा उसको तौल केही बढ्न जान्छ। केही बढ्न जान्छ भनेको बढ्छ भनेको है त। किनभने किन बढ्छ भन्ने कुरा त लेख्नु पर्यो नि त है। किनभने पहाडमा के हुन्छ त, पहाडमा भन्दा तराईमा गुरुत्व प्रवेगको मान के हुन्छ, केही बढी हुन्छ हैन। जी को मान बढी हुन्छ नि है, बढी हुन्छ, जसको फलस्वरूप हैन, जसको फलस्वरूप उक्त, लेख्नुहोस् है, उक्त मानिसको तौल पहाडमा भन्दा तराईमा अलिकति बढी हुन्छ लेख्नु पर्यो है। पहाडमा भन्दा केमा, तराईमा के हुन्छ त, अलिकति बढी हुन्छ। बढी हुन्छ। हामीलाई एउटा रिलेसन थाहा छ, जी इन्भर्सली प्रोपोर्स टु r/1/r² भनेर सुरुमै हामीले प्रुभ गरेका थियौँ है त। यो कुरा हामीले सुरुमै के गरेका थियौँ, प्रुभ गरेका थियौँ। हो यो कुराले जनाउँछ है त। ल त्यस्तै हामीलाई के छ, तौल भनेको के हो, डब्लु, तौल भनेको डब्लु, डब्लु भनेको के हो, एमजी भन्ने थाहा छ हैन। अब यो जी बढ्यो भने के हुन्छ, तौल पनि बढ्यो हैन। जी घट्यो भने के हुन्छ, यो जी घट्यो भने के हुन्छ, तौल पनि घट्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्छ है त। त्यस्तै 15 नम्बरमा छ हेर्नुहोस्, पृथ्वीको ध्रुवीय क्षेत्र, प्रश्न पढ्नुहोस् है। पृथ्वीको ध्रुवीय क्षेत्र र भूमध्य रेखीय क्षेत्रमा समान उचाइबाट खसाएका वस्तुहरूमध्ये ध्रुवमा छिटो खस्छ किन भनेको छ। हामीलाई थाहा छ ध्रुवतिरको के छ त, गुरुत्व प्रवेगको मान के छ, अलि बढी छ हैन। भूमध्य रेखा भन्दा ध्रुवतिरको के छ त, गुरुत्व प्रवेगको मान बढी छ, त्यसैले के हुन्छ, छिटो खस्छ भन्ने कुरा हामीले लेख्नु पर्ने हुन्छ। ल अब यसलाई मिलाएर लेखौँ है। ध्रुवीय क्षेत्रमा गुरुत्व प्रवेगको मान केही बढी हुन्छ है त, केही बढी। कति हो मान लेख्नु पर्यो, 9.83 है, 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भने भूमध्य रेखीयमा हैन, भूमध्य रेखीय क्षेत्रमा अथवा मा भनेर लेख्न सक्नुहुन्छ।
क्षेत्रमा के हुन्छ, के को मान, गुरुत्व प्रवेगको मान कम हुन्छ। हामीलाई मानहरू थाहा हुनु पर्यो है। मान केही कम हुन्छ। कति कम हुन्छ हामीलाई थाहा छ, कति हो, 9.78 हो। यसरी लेख्नु पर्यो, मिटर स्क्वायर हुन्छ। त्यसकारण के होला, ध्रुवीय क्षेत्रमा जसको तौल धेरै हुन्छ त्यो चाँडै खस्छ भन्ने कुरा हामीलाई थाहा छ है। क्षेत्रमा उक्त वस्तु प्रवेग बढी हुने हुँदा पृथ्वीको ध्रुवीय क्षेत्र र भूमध्य रेखीय क्षेत्र क्षेत्रमा, अब माथिको प्रश्न छाड्नुहोस् है त। हुने हो त, पृथ्वीको ध्रुवीय क्षेत्र र भूमध्य रेखीय क्षेत्रमा समान उचाइबाट, प्रश्न सार्नुहोस् है त, उचाइबाट खसाइएका, हामीलाई उत्तर थाहा भयो, खसाइएका वस्तुहरूमध्ये ध्रुवीय अथवा ध्रुवमा छिटो खस्छ भनेर लेख्नु पर्यो है त। यसरी हामीले उत्तर लेख्नु पर्ने हुन्छ है त। तपाईलाई सोध्छ, यो प्रश्न सोधिरहेको छ है। यो प्रश्न 3 चोटि सोधेको छ, 3 चोटि सोधिसकेको छ है त। ल तपाईले थाहा पाउनु पर्यो है त, ध्रुवमा कति हुन्छ हैन, गुरुत्व प्रवेगको मान, र त्यस्तै भूमध्य रेखीयमा कति हुन्छ, यो कुराहरू तपाईले थाहा पाउनु पर्ने हुन्छ है त। ल र जसको तौल धेरै हुन्छ त्यो के हुन्छ, छिटो खस्छ भन्ने कुरा पनि तपाईले याद राख्नु पर्ने हुन्छ है त। त्यस्तै अर्को छ, तपाईले यहाँ सोधेको छ, अन्तरिक्षमा गुरुत्व प्रवेगको मान कति हुन्छ, कारणसहित लेख्नुहोस् भनेको छ। अन्तरिक्षमा हामीलाई थाहा छ, हाम्रो सामान्य भाषामा 1 मार्क्समा सोध्ने प्रश्नमा हामीलाई थाहा छ 0 हुन्छ अथवा लगभग 0 हुन्छ भनेर पढेका थियौँ हैन। अब त्यही लेख्नुहोस्, अन्तरिक्षमा गुरुत्व प्रवेग जी को मान के हुन्छ, 0 हुन्छ। 0 हुन्छ भनेर लेख्नु पर्यो। किनभने, किन त यहाँ पछि लेखेको छ नि, कारणसहित भनेर है। 1 मार्क्समा लेखेको यति भए हाम्रो उत्तर हुन्थ्यो। किनभने अब कारण खुलाउनु पर्यो है त। किनभने गुरुत्व आकर्षण अथवा गुरुत्व प्रवेग भनेर लेख्नुहोस्, जी पृथ्वीको अर्धव्यासलाई आर ले जनाउँछौँ। आरसँग के छ, आरको दूरीको वर्गसँग हैन के छ त, व्युत्क्रमानुपातिक हैन, लेख्नुहोस् व्युत्क्रमानुपातिक भनिन्छ है त। अहिले म देखाउँछु हुन्छ भनेर हैन। यो हामीलाई थाहा छ, जी इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर भनेका छौँ नि, यसैलाई भन्छ व्युत्क्रमानुपातिक भनिन्छ है त। हुन्छ, त्यसकारण के हुन्छ, अब यहाँ माथिको लेख्नु पर्यो है त। त्यसकारण आर को मान जति बढ्दै गयो जी को मान घट्छ भनेर लेख्नु पर्यो है त। त्यसकारण आर को मान बढ्दै जाँदा
जाँदा जी को मान के हुन्छ घट्छ भनेर लेख्नु पर्यो। ल यो कुरा लेख्नु पर्यो। अथवा तपाईँले यो रिलेसन यो सम्बन्ध पनि तपाईँले लेखिदिन सक्नुहुन्छ है त। यो सम्बन्ध पनि लेख्नु होला है। यो सम्बन्ध लेख्नुभयो भने झन् अझ सुनमा सुगन्ध हुन्छ है त। ल त्यस्तै अर्को छ तपाईँहरूलाई प्रश्न, बराबर तौल भएको डल्लो परेको कागज भन्दा कागजको पाना निश्चित उचाइबाट खसाउँदा पृथ्वीको सतहमा ढिलो खस्छ, किन भनेको छ हैन। अब हामीले बुझ्नु पर्यो है त। मानौ तपाईँसँग एउटा फलामको डल्लो छ, 1 किलो फलामको डल्लो छ र त्यही फलामको के छ त, त्यही 1 किलो फलामको डल्लोलाई पिटेर के बनाएको छ, पाता बनाएको छ हैन। अब तपाईँले माथि एउटै उचाइबाट ती दुईवटा फलामको डल्लो र त्यही फलामको पाता एउटै पिण्ड भएको है त, एउटै पिण्ड भएको अथवा बराबर तौल भएको फलामको डल्लोहरू फाल्नुभयो भने डल्लो छिटो खस्छ रे हैन। तर त्यो पाता के हुन्छ त, छिटो खस्दैन, ढिलो खस्छ, किन हो भनेर यहाँ सोधेको छ। अब हामीले थाहा पाउनु पर्ने हुन्छ, यहाँ हामीले क्षेत्रफलको कुरा गर्नुपर्ने हुन्छ है त। जसको क्षेत्रफल धेरै हुन्छ हैन त्यो के हुन्छ त, ढिला खस्छ भन्ने कुरा हामीले लेख्नुपर्ने हुन्छ। ल अब लेखौँ है त। सजिलो छ, त्यस्तो गाह्रो केही छैन, हामीले बुझिसकेका छौँ है त। ल अब लेखौँ है त। डल्लो परेको कागज भन्दा उही तौल भएको कागजको पाना अथवा कागजको पाता हैन, कागजको पानाको सतह के हुन्छ त, अथवा सतहको क्षेत्रफल, सतहको क्षेत्रफल हैन, सतहको क्षेत्रफल बढी हुने हुँदाखेरि के हुन्छ, त्यहाँ अवरोध बढी लाग्छ है। यो कुरा पनि लेख्नु पर्ने हुन्छ। क्षेत्रफल बढी हुने भएकाले कागजको पानामा हावाको, हेर्नुहोस् है, हावाको अवरोध के हुने रहेछ, बढी हुन्छ र जति अवरोध लाग्यो त्यति के हुन्छ, ढिला खस्छ भन्ने कुरा हामीलाई थाहा छ हैन। हेर्नुहोस् सबै कुराहरू सुरुदेखि आइरहेको छ है त। त्यसकारण बराबर तौल भएको डल्लो, हेर्नुहोस् डल्लो परेको कागज भन्दा, अब माथिको प्रश्न हामीले सार्दैछौँ, कागजको पाना सतहमा ढिलो खस्छ अथवा खस्दछ भन्ने कुरा हामीले लेख्नुपर्ने हुन्छ है त। अब तपाईँलाई सोध्छ, यस्तो यो प्रश्न सोधिरहेको छ है, कहिले यो बन्छ हैन। डल्लो परेको कागज भन्दा उस्तै त्यही तौल भएको कागजको पानाको के हुन्छ त, क्षेत्रफल धेरै भयो। क्षेत्रफल धेरै भएपछि के हुन्छ, जति धेरै क्षेत्रफल धेरै भयो त्यति के हुन्छ, अवरोध पनि बढी लाग्छ। अवरोध बढी लाग्यो भने के हुन्छ, तौल घट्छ। तौल घटेपछि के भयो त, जमिनको सतहमा ढिला खस्ने भयो। हो यही कुरा हामीले यहाँ लेखेका छौँ है त। त्यस्तो गाह्रो केही पनि छैन। त्यस्तै अर्को छ, तपाईँले सोधेको छ, चन्द्रमाको सतहमा कुनै पनि वस्तुको तौल पृथ्वीको सतहमा भन्दा कतिले कम हुन्छ र किन भनेको छ। अब हामीले थाहा पाउनु पर्यो है त, के भन्ने रहेछ त, पृथ्वीमा एउटा तौल हुने रहेछ हैन, त्यही तौल हामीले चन्द्रमामा लगेर राख्यौँ भने कम हुने रहेछ है त। चन्द्रमाको सतहमा कुनै पनि वस्तुको तौल पृथ्वीको सतहमा भन्दा कतिले कम हुन्छ भनेको छ। यसमा हामीले के कुरा गर्छौँ त, गुरुत्व प्रवेगको कुरा गर्नेछौँ। हेरौँ कसरी गर्ने, कसरी लेख्ने भन्ने कुरा हामीले सिक्नुपर्छ है त। कसको, अब लेखौँ है त। चन्द्रमाको सतहमा कुनै पनि, लेख्नुहोस् कुनै पनि, हेर्नुहोस् है माथिकै सार्नुहोस् है त, वस्तुको सबै माथिको सार्ने है, वस्तुको तौल
पृथ्वीको प्रश्नको सार्नुहोस् सतहमा भन्दा 6 गुणा कम हुन्छ है त 6 गुणा अथवा गुणा कम हुन्छ किन हुन्छ अहिले म तपाईलाई सिकाउँछु कम हुन्छ किनभने पृथ्वीको सतहमा भन्दा चन्द्रमाको सतहमा गुरुत्व प्रवेग जी को मान के हुन्छ 6 गुणा कम हुन्छ भनेर लेख्नु पर्यो हैन त्यस्तै हामीलाई थाहा छ तौल भनेको के हो पिण्डलाई यति गुरुत्व प्रवेगले गुणान गरेपछि के आउँछ तौल आउँछ र हामीलाई थाहा छ चन्द्रमाको कति हुन्छ भन्ने कुरा हामीलाई थाहा छ हैन पृथ्वीको कति हुन्छ 9.1 हैन 9.8 भन्ने कुरा हामीलाई थाहा छ त्यसै चन्द्रमाको कति होला तपाईहरुलाई थाहा छ पक्कै पनि थाहा छ होला है त कति हुन्छ चन्द्रमामा भन्नुस् त चन्द्रमामा कति हुन्छ थाहा छ हेर्नुस् है चन्द्रमाको गुरुत्व प्रवेगको मान कति हो थाहा छ म यहाँ लेखिदिन्छु है त चन्द्रमाको जी को मान है जी को मान हाम्रो कति हुन्छ 1.62 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है त यो कुरा तपाईले थाहा पाउनु पर्ने हुन्छ कहिले कसो प्रश्नमा दिदैन है यस्ता कुराहरु प्रश्नमा दिदैन हामीले थाहा पाएर लेख्नु पर्ने हुन्छ है त र त्यसैगरी अर्को छ 19 नम्बरको प्रश्न हेर्नुस् के छ यो तपाईले बुझिसक्नु भयो हैन के को कारण रहेछ त गुरुत्व प्रवेगको कारणले हुने रहेछ भन्ने कुरा थाहा पाइसक्नु भयो त्यस्तै अर्को लेखेको छ तपाईलाई यहाँ अन्तरिक्ष यान भित्रका यात्रीहरूले तौल विहीनताको हैन विहीनताको अनुभव गर्दछन् किन भनेको छ किन होला भन्नुस् अन्तरिक्षमा के हुन्छ भन्नुस् त वायुमण्डल हुँदैन हो वायुमण्डल हुँदैन भन्ने कुराहरु तपाईले लेख्नु पर्ने हुन्छ है त त्यहाँ केही पनि बल हामीले अनुभव गर्न सक्दैनौं है त अन्तरिक्षमा किनभने त्यहाँ के हुन्छ जी को मान के हुन्छ 0 हुन्छ 0 हुन्छ भन्ने कुरा थाहा छ जी को मान 0 भयो भने तौल के हुन्छ 0 भयो हैन त्यसैले त्यस्तो तौल विहीनताको अनुभव गर्छन् भन्ने कुराहरु हामीले लेख्नु पर्ने हुन्छ लेखौं अब अन्तरिक्ष यान भित्र बसेका अन्तरिक्ष यात्री लेखौं है त ल यात्रीहरुमा उक्त यानभित्र कुनै पनि बल प्रयोग हुँदैन है त कुनै पनि प्रकारको भनेर लेख्न सक्छौं कुनै प्रकारको अथवा प्रकारको प्रतिक्रिया केही पनि हुँदैन है त प्रतिक्रिया बल उत्पन्न हुँदैन उत्पन्न नहुने भएकाले भनेको हुँदैन भनेको है त नहुने भएकाले उक्त यानभित्र यात्रीहरूले के गर्दैनन् त यात्रीहरूले तौलविहीन अनुभव गर्छन् भन्ने कुरा लेख्नु पर्यो है त तौलविहीन अनुभव गर्दछन् भनेर मैले लेखेँ ल अब हामीलाई थाहा छ त्यहाँ गुरुत्व प्रवेगको भ्यालु कति हुन्छ मान कति हुन्छ 0 हुन्छ 0 हुन्छ भन्ने कुरा थाहा छ अन्तरिक्षमा हैन अब हामीलाई अर्को के छ तौल भनेको के हो
पिण्डलाई यदि हामीले गुरुत्व प्रवेगले गुणान गर्यो भने के हुन्छ, पिण्ड आउँछ, के अरे तौल आउँछ भन्ने कुरा थाहा छ। अब यो गुरुत्व प्रवेगको मानै 0 छ भने 0लाई कुनै सङ्ख्याले गुणान गर्दा के हुन्छ, 0 नै हुन्छ हैन। यही कुरा यहाँ माथि लेखिएको हो। यो तपाईँले यो पनि लेख्नु होला है त। यो कुराहरू तपाईँ लेख्नुभयो भने तपाईँले 2 मा 2 पाउनुहुनेछ। त्यस्तै 20 नम्बरमा छ हेर्नुहोस्, तपाईँलाई प्रश्नले सोधेको छ, यो कुरा हामीलाई थाहा नै छ हैन, गुरुत्वाकर्षण हैन अचरको हैन, अथवा तपाईँलाई थाहा छ स्थिर भनेर सोध्छ हैन, स्थिरको मान यति हुन्छ भन्नुको अर्थ के हो भनेर सोध्दैछ। के हो थाहा छ तपाईँहरूलाई? हो, यसको अर्थ के हो भन्दाखेरि प्रत्येक पिण्ड 1 किलोग्राम भएका 2वटा हैन वस्तुहरूको केन्द्र बीचको दूरी के 1 मिटर हुँदा ती वस्तुहरूमा उत्पन्न हुने गुरुत्वाकर्षण कति हुन्छ त 6.67 इन्टु 10⁻−11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ भन्ने कुरा हामीले लेख्नुपर्ने हुन्छ है त। ल लेखौँ। ल हेर्नुहोस्, यसलाई अझै सानो गराएँ मैले। गुरुत्वाकर्षण अचरको मान 6.67 इन्टु 10⁻−11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। ल यहाँ चाहिँ भएन, ल न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भन्नुको अर्थ प्रत्येक लेख्नुहोस्, प्रत्येक पिण्ड 1 किलोग्राम हुँदाखेरि तपाईँले केजी पनि लेख्न सक्नुहुन्छ है त। 1 किलोग्राम भएका 2वटा, तपाईँलाई थाहा छ F = g/m/r² भन्ने कुरा हैन, अथवा d² पनि भन्न सकिन्छ, भएका 2वटा वस्तुहरूको केन्द्रबिचको अथवा केन्द्रबिन्दु बीचको भनेर पनि लेख्न सक्छौँ। केन्द्रबिचको दूरी 1 मिटर हुँदाखेरि हैन, 1 मिटर हुँदा ती 2 वस्तुहरू बीचको हैन ती 2 वस्तुहरू बीचको गुरुत्वाकर्षण के कति हुने रहेछ त 6.67 इन्टु 10⁻−11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ भनेर तपाईँले लेख्नु पर्यो है त। हुन्छ भन्ने हो भनेर लेख्ने। हेर्नुहोस्, अघि हामीले जीको बारेमा लेखेका थियौँ हैन। गुरुत्व प्रवेगको मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेको के हो? पृथ्वीको सतहमा 1 सेकेन्डमा 9.8 मिटर पर सेकेन्ड स्क्वायरको दरले कुनै पनि वस्तु खस्छ हैन, बढ्ने हुँदा हैन, बढ्दै खस्नेलाई हामीले के भनेका थियौँ, जीको मान त्यति हो भनेर। त्यस्तै गुरुत्वाकर्षण अचरको मान यो यति 6.67 इन्टु 10⁻−11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भन्नुको अर्थ के रहेछ त 2वटा पिण्ड हैन 1 किलोग्राम भएका 2वटा पिण्डको हैन बीचमा 1 मिटरको दूरी छ भने ती 2वटा वस्तुहरू अथवा ती 2वटा पिण्डहरूको बीचमा गुरुत्वाकर्षण बल उत्पन्न हुने रहेछ कति 6.67 इन्टु 10⁻−11 भन्ने कुरा हामीले यहाँ सिकिसकेका छौँ। त्यस्तै 21 नम्बरमा छ अर्को प्रश्न। हेर्नुहोस्, गुरुत्व प्रवेग जीको मान पृथ्वीको भिन्नमा हुँदाखेरि लेखेको छ। हेर्नुहोस् है, यहाँ तपाईँलाई भनेको छ के लेखेको छ भन्नुहोस् त। प्रश्नले 21 नम्बर प्रश्नले के भनेको छ, गुरुत्व हैन गुरुत्व प्रवेग जीको मान पृथ्वीको विभिन्न ठाउँमा फरक फरक किन हुन्छ वर्णन गर्नुहोस् भनेको छ। किन हुन्छ तपाईँलाई थाहा छ नि, ध्रुवीय र हामीले भूमध्य रेखामा थाहा छ हैन, उनीहरूको गुरुत्व प्रवेगको मान के कति हुन्छ भन्ने कुराहरू थाहा छ हैन। त्यस्तै हामीलाई थाहा छ जमिनको सतहबाट हैन माथि हामी अथवा
दूरीलाई बढाउँदै गयो भने के हुन्छ, जीको मान घट्दै जान्छ भन्ने कुरा अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ है त। त्यस्तै अगाडि तपाईँले पहाडबाट तराई झर्दाखेरि के हुन्छ भनेर हामीले पढेका थियौँ होइन। तौल बढ्ने रहेछ। किन भन्दाखेरि तपाईँलाई थाहा नै छ, गुरुत्व प्रवेगको मान पनि के हुने रहेछ त, बढ्ने रहेछ। गुरुत्व प्रवेगको मान बढ्यो भने के हुने रहेछ, तौल पनि बढ्ने रहेछ भन्ने जस्ता कुराको बारेमा अगाडि हामीले चर्चा गरिसकेका छौँ। ल अब यसको उत्तर हामी लेखौँ है त। त्यस्तै पृथ्वीलाई हामीले गोलो भन्छौँ, पूर्ण तरिकाले गोलो छैन है त। पूर्ण रूपमा हामीले देख्न सक्छौँ कतै सम्म ठाउँ छ, कतै हाम्रो देशमै हेरौँ न होइन, तराई कति सम्म छ, पहाडमा अलिअलि पहाडहरू भइसक्यो, त्यसपछि हिमाली क्षेत्रहरूमा के छ, ठुल्ठुला हिमालहरू छ होइन। अब जता कतै जीको भ्यालु होइन, गुरुत्व प्रवेगको मान बराबर हुन्छ भन्ने कुरा पनि हामीलाई हुँदैन भन्ने कुरा हामीलाई थाहा छ होइन। जति उचाइ बढ्दै गयो त्यति के हुन्छ, जीको मान घट्दै जान्छ भन्ने जस्ता कुराहरू हामीले पढिसकेका छौँ। अब त्यही कुरालाई मिलाएर लेखौँ है। ल हेर्नुहोस्, पृथ्वी पूर्ण रूपमा गोलाकार छैन। त्यस्तै तपाईँले बुझेको तरिकाले पनि लेख्न सक्नुहुन्छ है त। अब यसको ध्रुवीय भाग के छ, खुम्चिएको छ है। खुम्चिएको छ र निरक्षको है, निरक्षको भनेको भूमध्य रेखा है त। निरक्षको भाग के छ, केही फुलिएको छ है त, फुकेको अथवा फुलिएको छ भनेर पनि लेख्न सक्छौँ, फुकेको छ। त्यसैले पृथ्वीको के छ त, अर्धव्यास पनि के छ, फरक छ। अर्धव्यास ठाउँहरूमा ठाउँ अनुसार के छ, फरक छ। त्यसैले गुरुत्वाकर्षण है, गुरुत्वाकर्षणको नियमअनुसार हामीलाई थाहा छ हैन, गुरुत्वाकर्षणको नियमअनुसार पृथ्वीको अर्धव्यास के छ त, फरक हुँदा जीको मान के हुन्छ, फरक हुन्छ। त्यही लेख्नु पर्यो, फरक हुन्छ भनेर। फरक हुने गर्दा अथवा हुन्छ, त्यसैले भनेर यसरी छोड्न हामीले थप्न सक्छौँ। तर हामीले जति सक्यो सानो उत्तर मिलाएर लेख्नुपर्छ। गुरुत्वाकर्षणको नियमअनुसार पृथ्वीको अर्धव्यास फरक हुँदा जीको मान पनि फरक हुने गर्दा पृथ्वीका विभिन्न भागहरूमा लेख्नुहोस्, हामी आयौँ पृथ्वीका विभिन्न भागहरूमा जीको मान के छ, फरक छ। जीको मान के छ अरे, फरक हुन्छ भनेर लेख्नु पर्यो है त। फरक हुन्छ भनेर लेख्नु पर्यो है। यसरी लेख्नु पर्यो। र हामीलाई एउटा रिलेसन पनि थाहा छ हैन, एउटा सम्बन्ध थाहा छ, जी इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर रेडियस स्क्वायर भन्ने। हेर्नुहोस्, यो धेरै ठाउँ प्रयोग हुन्छ है। यो सम्बन्धी तपाईँलाई प्रश्नहरू सोधिरहेको हुन्छ है त। आत्तिनु पर्दैन, धेरै सजिलो छ। त्यस्तै 22 नम्बरमा छ भाइ बहिनीहरू, तपाईँलाई सोधेको छ गुरुत्वाकर्षणको प्रभाव ठोस वस्तुमा भन्दा तरल वस्तुमा बढी पर्छ भनेको छ। हेर्नुहोस्, तपाईँलाई के सोधेको छ, गुरुत्वाकर्षणको प्रभाव ठोस वस्तुमा भन्दा तरल वस्तुमा बढी पर्छ भनेको छ। ठोस वस्तुमा के हुन्छ, एक आपसमा अणुहरू के हुन्छ, गाँसिएर बसिएको हुन्छ हैन, अथवा खाइदिएको हुन्छन् हैन। त्यस्तै तरल पदार्थमा के हुन्छ, अणुहरू के हुन्छ, कम खाइदिरहेको हुन्छ हैन। हो त्यस्तो कारणले के हुन्छ त, गुरुत्वाकर्षणको प्रभावले ठोस वस्तुमा भन्दा तरल वस्तुमा बढी पर्छ है त। यी कुराहरू हामीले यहाँ लेख्नुपर्ने हुन्छ, अणुको बारेमा लेख्नुपर्ने हुन्छ सामान्य भाषा।
ल अब लेखौँ है त। म लेख्छु, तपाईँहरूले सार्नुहोस् है। ठोस पदार्थमा हैन अथवा ठोस पदार्थका अणुहरू के हुन्छ, एक आपसमा टाँसिएको अथवा खाँदिएका हुन्छन् भनेर लेख्छौँ है त। खाँदिएर बसेका हुन्छन्, तर तरलमा के हुन्छ, तरल पदार्थमा अणुहरू के हुन्छन् त भाइ बहिनीहरू, कम खाँदिएका हुन्छन् है। कम खाँदिएका हुन्छन्। अथवा कम खाँदिएका अथवा खाँदिएर लेखौँ है त। ल खाँदिएर रहने भएकाले गुरुत्वाकर्षण, ल लेख्नुहोस् सबैले, गुरुत्वाकर्षणको प्रभाव के हुन्छ त, ठोस वस्तुमा भन्दा, अब माथिको लेख्नु पर्यो है त, प्रश्नमा लेखेको वस्तुमा भन्दा तरल वस्तुमा बढी पर्दछ हैन। हामीलाई थाहा छ यो कुराहरू हैन। पानी एक ठाउँबाट अर्को ठाउँ बग्छ, त्यस्तै ढुङ्गा ल्याएर राख्नु पनि बग्छ त, बग्दैन नि त, एक आपसमा खाइदिएको हुन्छ है त, सजिलैसँग टुक्रिँदैन भनेको। त्यस्तै अर्को छ 23 नम्बरमा तपाईँलाई प्रश्नले सोधेको रहेछ, कुनै वस्तुको पिण्ड स्थिर हुन्छ तर तौल एक ठाउँ अनुसार फरक हुन्छ किन भनेको छ हैन। अब पिण्ड त के हुन्छ, जताकतै बराबर हुन्छ भनेर पढेको, त्यस्तै तौल के हुन्छ, फरक हुन्छ। किन फरक हुन्छ, किन भन्दाखेरि गुरुत्व प्रवेगको कारणले है त। अब यही कुरा हामीले लेख्नुपर्ने हुन्छ है त। ठाउँ अनुसार के हुन्छ त, गुरुत्व प्रवेग अथवा के गुरुत्व प्रवेग के हुन्छ, गुरुत्व प्रवेगको मान फरक हुन्छ, त्यसैले के हुन्छ, ठाउँ अनुसार वस्तुको पिण्ड स्थिर भए पनि तौल फरक हुन्छ भन्ने कुरा हामीले लेख्नुपर्छ। अथवा लेखौँ, कुनै वस्तुको पिण्ड उक्त वस्तु रहेको ठाउँमा अथवा ठाउँको गुरुत्वाकर्षण अथवा गुरुत्व प्रवेगको मानमा निर्भर हुँदैन है। हामीले माथि लेखेको छौँ हुँदैन, तर तौल के हुन्छ त, सो वस्तुको गुरुत्व प्रवेगमा अथवा प्रवेगको मानमा निर्भर गर्छ भनेर लेख्नुहोस्। त्यस्तै जीको मान के छ त, जीको भनेको त हामीलाई थाहा, जी भनेको के हो, गुरुत्व प्रवेगको है त। जीको मान के छ, ठाउँ अनुसार के छ, फरक छ। फरक छ हैन। त्यसैले तौल पनि के हुन्छ, फरक हुन्छ है त। त्यसैले तौल ठाउँ अनुसार फरक हुन्छ भनेर लेख्नुहोस्। त्यसैले तौल ठाउँ अनुसार के हुन्छ अरे, फरक हुन्छ भनेर लेख्नुपर्छ है त। फरक हुन्छ भनेर सबैजनाले लेख्नु होला। हेर्नु सजिलो छ है त। अब कुनै वस्तुको पिण्ड स्थिर हुन्छ हैन, पिण्ड त जताकतै स्थिर हुन्छ हैन, जहाँ लगाउँ पिण्ड त्यति नै हुन्छ है त, स्थिरै हुन्छ।
तर के फरक हुन्छ त, तौल फरक हुन्छ। तौल केमा निर्भर गर्छ त, त्यो ठाउँमा हैन, कुन ठाउँमा हामीले कुनै वस्तु राखेका छौँ त्यो ठाउँको गुरुत्व प्रवेगको हैन प्रवेगको मानमा निर्भर गर्ने हुन्छ। त्यसैले हामीलाई के थाहा छ त, ठाउँ अनुसार गुरुत्व प्रवेगको मान पनि के छ, फरक फरक छ। त्यसैले के हुन्छ त, तौल ठाउँ अनुसार फरक फरक हुन्छ भनेर लेखेका छौँ है त। यसरी हामीले बुझेर लेख्नुपर्ने हुन्छ। त्यस्तै छ, पहाडको फेदमा भन्दा टुप्पामा कुनै वस्तुको तौल कम हुनुको कारण के हो भनेको छ। यो पनि ठ्याक्कै माथिको हो, यही 23 नम्बरको प्रश्न जस्तै छ हैन। ठाउँ अनुसार के छ त, गुरुत्व प्रवेगको मान फरक फरक छ हैन। त्यस्तै पहाडको फेदमा के हुन्छ, गुरुत्व प्रवेगको मान धेरै हुन्छ, त्यसैले त्यहाँ धेरै तौल हुन्छ भने पहाडको टुप्पामा के हुन्छ त, गुरुत्व प्रवेगको मान के हुन्छ, कम हुन्छ, त्यसैले त्यहाँ तौल के हुन्छ त, कम हुन्छ भन्ने कुरा अब हामीले लेख्नुपर्ने हुन्छ। ल अब हेरौँ है त, लेख्नुहोस्, पृथ्वीको अर्धव्यास के हुन्छ त, पहाडको फेदसम्म कम हुन्छ। कम हुन्छ भने पहाडको टुप्पोमा के हुन्छ, केही बढी हुन्छ है। के टुप्पोमा केही बढी हुन्छ, के बढी हुन्छ, अर्धव्यास है, अर्धव्यास बढी हुन्छ। अर्धव्याससँग हामीले जोडेका छौँ कुरा हुन्छ। त्यस्तै गुरुत्वाकर्षणको नियमअनुसार है, नियमअनुसार पृथ्वीको अर्धव्यास घट्दै जाँदा अथवा बढ्दै जाँदा, ल बढ्दै जाँदा पहाडको फेदमा जीको मान केही बढी हैन, बढ्दै जाँदा जीको मान, ल जीको मान के हुन्छ, घट्दै जान्छ। जीको मान के हुन्छ, घट्दै जान्छ। त्यसैले हामीलाई थाहा छ, त्यसैले पहाडको फेदमा भन्दा, अब प्रश्न सार्नुहोस्, फेदमा भन्दा टुप्पामा के हुन्छ त, कुनै वस्तुको तौल के हुन्छ त, कम हुन्छ भन्ने कुरा लेख्नु पर्यो है। कम हुन्छ भनेर लेख्नु होला, यही नै हो है त। त्यस्तै हामीलाई थाहा छ, डब्लु तौल भनेको के हो, पिण्ड गुणान बाई गुरुत्व प्रवेग हो हैन। अब जीको मान फरक भइरहेको छ ठाउँ अनुसार हैन। जति हामी यो पृथ्वीको सतहभन्दा माथि माथि जान्छौँ त्यति के हुन्छ, यो गुरुत्व प्रवेगको मान के हुन्छ, घट्दै जान्छ भन्ने कुरा हामीलाई थाहा छ हैन। त्यस्तै पहाडको टुप्पो भनेको के हो, माथि हो नि त सतहभन्दा हैन। जस्तै यो भयो, जमिन भयो, सतह भयो, पहाड त यो। अब यो टुप्पोमा के छ, हेर्नुहोस्, यहाँदेखि अर्धव्यास के हो, बढ्यो हैन। अर्धव्यास बढ्यो भने के हुन्छ, जीको मान घट्छ भन्ने कुरा थाहा छ। यही कुरा हामीले मिलाएर लेखेको है त। त्यस्तै यो पाठको अन्तिम प्रश्न छ, हेर्नुहोस् अन्तिम प्रश्न यो हामीले बुझ्नुपर्छ। त्यस्तै यहाँ लेखेको छ, प्यारासुटको मद्दत लिएर, यहाँ तपाईँलाई सोधेको छ, यो मद्दत लिएर हवाईजहाजबाट हाम फाल्दा कुनै चोट लाग्दैन किन भनेर सोधेको छ। यो प्रश्न तपाईँलाई सोधिरहेको छ र अहिले यो वर्ष सोध्ने पनि प्रबल चान्स छ है त। यो 4 चोटि सोधिसकेको छ, अब तपाईँहरूले सोध्यो भने 5 चोटि हुन्छ है त। किन त, अब प्यारासुटको हैन मद्दत लिएर हामीले हवाईजहाजबाट हाम फाल्दा के हुन्छ, हामीलाई थाहा छ हैन। प्यारासुटको हुन्छ, प्यारासुटको सतहको क्षेत्रफल धेरै हुन्छ। क्षेत्रफल धेरै भयो भने के हुन्छ, हावाको अवरोध धेरै लाग्छ हैन। हावाको अवरोधले गर्दाखेरि के हुन्छ, तौललाई घटाउँछ। त्यसैले बिस्तारै बिस्तारै झर्ने हुँदाखेरि अथवा हाम फाल्दाखेरि बिस्तारै बिस्तारै झर्छ, प्यारासुट झर्छ, त्यसैले मानिसहरूलाई चोट लाग्दैन भन्ने कुरा हामीले लेख्नुपर्ने हुन्छ है त। ल त्यस्तै अब लेखौँ,
पारासुटको सतहको क्षेत्रफल धेरै हुनाले हावाको अवरोध धेरै लाग्छ हैन धेरै लाग्छ जस कारण के हुन्छ त भन्नुस् त धेरै लाग्छ हैन जसले के गर्छ प्यारासुटको गतिलाई कम भई प्यारासुट बिस्तारै धेरै लाग्छ जस कारण प्यारासुटको गति के गर्छ कम गराउँछ कम भई प्यारासुट बिस्तारै हैन बिस्तारै पृथ्वीको सतहमा खस्ने गर्छ हामीलाई थाहा छ हैन पृथ्वीको वायुमण्डल छ हैन त्यो वायुमण्डलमा के छ धेरै हावा छ त्यो हावाले गर्दाखेरि के हुन्छ अवरोध सिर्जना गर्ने रहेछ हैन त्यो अवरोध गर्दाखेरि के हुने रहेछ त प्यारासुट बिस्तारै तल जाने रहेछ हैन त्यसैले गर्दाखेरि के हुन्छ खस्ने गर्छ यसकारण लेख्नुहोस् यसकारण प्यारासुटको प्रश्न सार्नुहोस् है प्यारासुटको मद्दत लिएर हवाई जहाजबाट हाम फाल्दा कुनै चोट लाग्दैन भनेर लेख्नु पर्यो है तपाईले धेरै कुराहरू सिकिसक्नु भएको छ होला पक्कै पनि यसरी हामीले यो समूह अथवा खण्ड खमा रहेको अथवा समूह खमा रहेको यो 2 नम्बरमा सोध्ने प्रश्नहरू हामीले गरिसकेका छौं र त्यस्तै तपाईहरुले पनि यो भिडियोलाई राम्रोसँग हेर्नु होला हैन यहाँ सोधेका प्रश्नहरूबाट पक्कै तपाईहरुलाई 2 वटा प्रश्नहरू सोध्छ सो एकदम राम्रोसँग ध्यान दिएर पढ्नु होला यहाँ थियो 4 मार्क्स अर्को 4 मार्क्स 6 मार्क्स 1 7 मार्क्स 7 3 10 मार्क्स जतिको तपाईलाई यहाँ प्रश्न सोध्छ यो बल भन्ने पाठबाट त्यस्तै हामी अर्को भिडियोमा यसका हिसाबहरू लिएर आउने छु म हैन तपाईहरुले हिसाबहरू सिक्नु हुनेछ त्यसको लागि भिडियो हेर्दै गर्नु होला हैन र त्यस्तै केही प्रश्नहरू छन् केही कुराहरू तपाईले बुझ्नु भएको छैन भने हामीलाई 98 4 95 95 8 95 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ अथवा यही नम्बरको तपाईले WhatsApp-मा त्यस्तै गरी भाइबरमा त्यस्तै गरी टेलिग्राममा मेसेज गरेर पनि आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ घरमा बस्नुहोस् राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईहरु सामबाट बिदा हुन चाहन्छु हस्त नमस्कार तपाईको दिन शुभ रहोस्।